नमस्कार। निर्वाचन महासंग्राम कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। निर्वाचन महासंग्राम अन्तर्गत फेस टु फेस कार्यक्रममा छौँ हामी। स्थानीय तहको निर्वाचनका लागि भोलि मतदान हुँदैछ। अहिले मौन अवधि चलिरहेको छ। वैशाख 11 र 12 गते मनोनयन दर्तापछि राजनैतिक दलहरू निर्वाचनको प्रचार प्रसारमा जुटेका थिए र निर्वाचन मतदानभन्दा 72 घण्टा अगाडिदेखि अहिले मौन अवधि छ। मौन अवधिमा राजनैतिक दलहरूले चुनावी प्रचार प्रसार गर्न पाइँदैन, त्यसअनुसार गरेका छैनन् भन्ने हाम्रो विश्वास छ। निर्वाचन आयोग लगायत विभिन्न निकायहरू यसको अब्जर्भेसन पनि गरिरहेका छन्। आजको निर्वाचन महासंग्राम अन्तर्गत फेस टु फेस कार्यक्रममा हामी निर्वाचन आयोगले निर्वाचनको तयारी कसरी गरिरहेको छ अनि मौन अवधि र समग्र निर्वाचन चाहिँ कसरी भइरहेको छ, यसको सुपरिवेक्षणको पाटबाट कसरी हेर्न सकिन्छ, यसै विषयको सरफेरमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल, नमस्कार। त्यसै गरी नेपाल मानवाधिकार संगठनका अध्यक्ष महामुनीश्वर आचार्य, नमस्कार। यहाँलाई स्वागत छ दुवैजनालाई। म अर्यालजीसँग भाइ, कस्तो तयारी भइरहेको छ? भोलि त मतदान हुँदैछ। एकदम हामी तयारीको अन्तिम चरणमा पुगेर अब हामी भोलि 30 गते यो लोकतान्त्रिक समाजको सबैभन्दा ठुलो पर्वको रूपमा लिइने निर्वाचनको दिनमा हामी प्रवेश गर्न अब चाँडै नै केही घण्टापछि हामी चाहिँ प्रवेश गर्न गइरहेका छौँ। र निर्वाचन आयोगले अन्तिम चरणको तयारी भनेको सबै 21,955 वटा हाम्रा मतदान केन्द्रहरू छन्। ती मतदान केन्द्रमा हाम्रा सबै मतदान अधिकृत सहितको टोली पुगिसकेका छ र त्यहाँ पुगिसकेपछि उहाँहरूले गर्नुपर्ने काम भनेको परिचय पत्र, नयाँ थपिएका मतदाताहरूको परिचय पत्र वितरण गर्ने, कसैले हराएर निवेदन दिनुभएको आधारमा छपाई भएका चाहिँ परिचय पत्रको प्रतिलिपि वितरण गर्ने काम चाहिँ हिजो र आज हुँदैछ, भइरहेको छ। साथसाथै हाम्रो फाइनल टचको रूपमा चाहिँ मतदाता शिक्षामा यदि कसैलाई अलमल छ, मतदान गर्ने तरिकाबारे केही अस्पष्टता छ भने मतदाताहरूले त्यही हाम्रो मतदान अधिकृतको टोलीसँग मतदान गर्ने तरिकाहरू पनि सिक्न पाउने, बुझ्न पाउने त्यो व्यवस्था पनि गरिएको छ एकातर्फ भने। अर्कोतर्फ मतदान अधिकृत लगायतको टोलीले त्यहाँ गइसकेपछि, मतदान केन्द्रमा गइसकेपछि गर्नुपर्ने केही व्यवस्थापकीय तयारी हुन्छ। पहिलो दिन चाहिँ हामी त्यहाँ सर्वपक्षीय सर्वदलीय बैठक गर्छौँ, उम्मेदवारका प्रतिनिधिहरू लगायतसँग बैठक गर्छौँ। त्यहाँको वातावरणलाई राम्रोसँग शान्तिपूर्ण तरिकाले कायम गर्ने कुराहरू लगायत उहाँहरूको सहयोग लिने कुराहरू र त्यसपछि 30 गते चाहिँ त्यहाँ विभिन्न खालका निर्वाचनका प्रक्रियाहरू गर्नुपर्छ। जस्तै मतपेटिका को सुरक्षण सील लगाउनुपर्छ अनि निर्वाचन अधिकृत कार्यालयबाट प्राप्त मतपत्रहरूको सिलबन्दी प्याकेट खोल्नुपर्छ। एकदम ठिक, एकदमै यो त विश्वासको चाहिँ एउटा खेल पनि भएको कारणले गर्दा निर्वाचन अधिकृतले जुन रूपमा पठाउनुभएको छ हाम्रा मतपत्रहरू त्यही रूपमा प्राप्त छ भनेर त्यो प्रतिनिधिलाई पनि देखाएर सही गरेर प्याकेट खोल्ने, त्यसै मतपेटिका सबैलाई देखाएर सिलबन्दी गर्ने। त्यसै ठिक 7 बजे चाहिँ हाम्रो मतदान कार्य प्रारम्भ हुन्छ। त्यसको लागि चाहिँ मुचुल्का गर्नुपर्छ, ठिक 7 बजे प्रारम्भ भएको भन्ने। साथै स्वस्तिक छाप जाँच लगायत जुन चाहिँ एउटा यो निर्वाचनका प्रक्रियागत कुराहरू हुन्छन् ती कुराहरूमा उहाँहरूको मुचुल्काको सही छाप हुनुपर्छ, जसको आधारमा मतगणना स्थलमा गएर उहाँहरूकै मुचुल्काहरूको प्रमाणको आधारमा चाहिँ ती विभिन्न कुराहरू एउटा विश्वसनीय आधारबाट अरू प्रतिनिधिहरूले विश्वास गरेर निर्वाचनलाई एउटा विधिगत रूपमा अगाडि बढाउनुहुन्छ। साथसाथै अब 29 गते आज सबैजसो मतदान केन्द्रमा सबैमा अब मतदान केन्द्र निर्माण गर्ने काम हुन्छ। त्यो अब महिला पुरुषदेखि लिएर अब अशक्त मतदाताहरूलाई बस्ने ठाउँदेखि लिएर त्यहाँ गोप्य मतदान कक्ष राख्ने ठाउँ, त्यसै मतपेटिका राख्ने ठाउँ, बाहिर निस्किने ठाउँ, ती सबै कुराहरू मिलाएर एउटा मतदान केन्द्रलाई तयार गर्ने चाहिँ काम हुन्छ। साथसाथै अब मतदान अधिकृत र सहायक मतदान अधिकृतले त तालिम लिएर आएको हुनुहुन्छ जिल्लाबाट, तर त्यहाँ अन्य सहायक कर्मचारी र स्वयंसेवक सुरक्षाकर्मीहरू पनि त्यहाँ परिचालन गर्नुपर्छ। उहाँहरूलाई पनि आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी, मतदानको बेलामा रेजा कसरी लगाउने, मतपत्र कसरी च्यातेर दिने, नङमा मसी कसरी लगाउने, तथ्याङ्क फारम कसरी भर्ने होइन, लगायत सुरक्षाकर्मीले कसरी चाहिँ लाइनहरूलाई व्यवस्थित गर्ने, कसरी चाहिँ भित्र अथवा बाहिर मिलाउने, सुरक्षा सम्बन्धी के कस्तो चाहिँ अलिकति सुरक्षित मतदान केन्द्र कसरी हुन्छ, ती कुराहरूमा एक खालको ओरिएन्टेसन पनि हुन्छ। आज अभिमुखीकरण भनेपछि आज थुप्रो काम बाँकी रह्यो नि हो होइन। अब यो सबैले गर्नुहुन्छ, अरू चाहिँ काममा लाग्नु पर्दैन, यति मात्रै मतदान केन्द्र बनाउने र सामान्य अभिमुखीकरण गर्ने काम चाहिँ हुन्छ। यति अब लगभग सबै ठाउँमा चाहिँ यो काम भइसकेको छ र भोलि
एकदमै बिहान अलि चाँडै नै 7 बजीभन्दा पहिले नै उहाँहरू पुगेर गर्नुपर्ने तयारी काम गरेर अनि अब मतदाताहरू त एकदम उत्सुक भएर चाहिँ भोलि लाइन बसिसक्नुहुन्छ 7 बजी चाहिँ मतदान अधिकारीले केही मतपत्रमा सही गरेर ठिक 7 बजी चाहिँ सुरु गर्ने गरी त्यो तयारी अवस्थामा बस्नुहुन्छ। यस खालको प्रशिक्षण, यस खालको निर्देशन, यस्तो खालको निर्देशिका आयोगले बनाएर उहाँहरूलाई प्रशिक्षण पनि दिएको छ, उहाँहरूलाई बुझाइ पनि सकिएको छ। यसरी चाहिँ हाम्रो निर्वाचनको तयारी एकदम अन्तिम चरणमा पुगेर अब हामी एकदमै जनअभिमतलाई बाकसमा थाप्ने तयारीमा पुगेका छ। तपाईँले भनेको जस्तो अब आज परिचय पत्रको प्रतिलिपि पनि दिनु पर्यो। हजुर, परिचय पत्र नभएपछि अरू कुनै सरकारी आइडेन्टिटी कार्ड बोक्दाखेरि हुन्छ पनि भनेको छ निर्वाचन आयोगले। अब आयोगले बाहेक मतदान स्थलहरूको तयारी गर्नु पर्यो, मतदातालाई शिक्षा पनि आजै दिने भन्ने कुरा छ, हिजो र आज, अनि थुप्रै काम त बाँकी नै अहिले ती काम सँगसँगै हुन्छन्। ती कामहरू अब एउटा समयमा अब सबै चाहिँ बैठकमा बस्नु पनि पर्दैन। मतदान अधिकारी, सहायक मतदान अधिकारीले अब हिजो सर्वदलीय सर्वपक्षीय बैठक गर्नु, अरू कर्मचारी त बाहिर स्वयंसेवकहरू 3 दिनलाई खटिनुहुन्छ, 3 जना प्रत्येक मतदान केन्द्रमा, उहाँहरूले पनि त्यो परिचय पत्र दिने काम गर्नुहुन्छ भने अरू सहयोगी कर्मचारीहरूले मतदान गर्ने प्रक्रियाहरू पनि सिकाउनुहुन्छ। साथै मतदान केन्द्र निर्माण गर्नलाई अरू खटिरहेको अवस्था हुन्छ। त्यो सबै एकै तरिकाले चाहिँ विभिन्न कार्यविभाजन गरेर भएको हुन्छ। त्यसलाई पुग्ने जनशक्ति दिएको हुन्छ, त्यसमा कुनै अवरोध हुँदैन, सबै काम ठिक तरिकाले हुन्छ। पहिलाका निर्वाचनमा पनि गरिएकै हो। हजुर, त्यसमा म आचार्यजीसँग आएँ। जस्तो निर्वाचन आयोगको तयारीलाई चाहिँ कसरी निहाल्नु भएको छ? यो बारेमा धेरै नै बहस भइसकेको छ। निर्वाचन आयोग आफैले पनि के पटक पटक भनेको छ भने हामी पहिला जस्तो आर्थिक रूपले चाहिँ सम्पन्न छैनौँ यो पटक भनेको छ। हामी पटक पटक निर्वाचन आयोग केन्द्रीय कार्यालय भनौँ त्यहाँ गएका छौँ। त्यहाँ जुन रूपमा अब राज्यको दायित्व थियो निर्वाचन आयोगलाई मजबुत बनाउने, त्यो पुरा गर्न राज्य चुकेको छ। थोरै प्राविधिकहरूले काम गर्नुभएको छ। अब भर्खरै प्रवक्ताजीले भन्नुभयो 20,000 बढी मतदान बुथहरू, मतदान केन्द्रहरू, त्यसमा निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, सुरक्षाकर्मी, अन्य कर्मचारी, त्यत्रो त्यो एउटै बुथमा प्रत्येक राजनैतिक दलका प्रतिनिधि, त्यसको नेतृत्व गर्ने विषय चाहिँ सामान्य होइन। यो असामान्य काम निर्वाचन आयोगले थोरै साधन स्रोतका बीच सानातिना अप्ठ्यारा हामीले पनि भोग्यौँ निर्वाचन आयोगबाट। तैपनि निर्वाचन आयोगले गरेको काम चाहिँ सन्तोषजनकै मानेका छौँ हामीले। तयारी चाहिँ राम्रैसँग भइरहेको छ। तयारी भएको छ। आचार संहिता पालनाको कुरा, आचार संहिता त्यो फरक विधा पर्यो, त्यो अलि फरक विधा पर्यो। आचार संहिता निर्वाचन आयोगले आफ्नो वेबसाइटमा राखेको छ। निर्वाचनको आचार संहिता, निर्वाचन पर्यवेक्षणको आचार संहिता, त्यो स्पष्ट राखेको छ। त्यो निर्देशिका जारी गरेर बाँडेको छ। त्यो पहिला अघिल्लो इलेक्सनहरूमा हामीले त्यो मतदाताको घरसम्म पुग्ने गरी निर्वाचन आयोगबाट लिएर आउने गरी बाँडेको पनि थियो। यो पटक त्यो छैन, थोरै छ। यो पटक सङ्ख्या थोरै छ, तैपनि हामीले ल्यायौँ। त्यसलाई महत्त्वपूर्ण हामी पर्यवेक्षक संस्थाका नाताले त्यसलाई ल्यायौँ। त्यहाँबाट आवश्यकहरू प्रिन्ट गरेर झिकेर त्यसलाई समरी गरेर हामीले हाम्रा पर्यवेक्षकहरूका लागि बाँडेका छौँ। आचार संहिताको पालना हामीले कुरा गरे जस्तो सजिलो विषय चाहिँ छैन, त्यो गम्भीर विषय हो। त्यो निर्वाचन आयोग एक्लैले पनि सक्दैन, पर्यवेक्षण संस्थाले पनि सक्दैन, सुरक्षाकर्मी एक्लैले पनि सक्दैन। त्यो आम पिपुल सचेत नहुँदासम्म आचार संहिता पालना गर्ने गराउने विषय चाहिँ सजिलो विषय होइन। त्यसमा चाहिँ निर्वाचन आयोगले पनि सोचिरहेकै होला आचार संहिता पालना गर्ने कुरा कति सजिलो छ, कति गाह्रो छ, कति गराइएको छ भन्ने विषयमा कसरी गर्नुभएको छ? एकदमै राम्रोसँग भन्नुभएको छ। अब हामीले पर्यवेक्षकहरू त निर्वाचनको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अहिलेको आचार संहितामा पर्यवेक्षकहरूलाई पनि त्यो आचार संहिताकै एउटा महत्त्वपूर्ण अङ्गको रूपमा राखेर, एउटा शीर्षक नै राखेर आचार संहिता, पर्यवेक्षकहरूको आचार संहिता भनेरै त्यहाँ राखेको छ। किनभने एकदम इन्ट्रिगल पार्टकै रूपमा चाहिँ आयोगले लिएको छ। भनेको मतलब हाम्रो चाहिँ हरेक निर्वाचनमा भनिन्छ, विशेष त 64 सालदेखि के भनिएको छ भन्दा फ्री, फेयर र क्रेडिबल इलेक्सन, स्वच्छ, स्वतन्त्र, विश्वसनीय निर्वाचन। त्यो विश्वसनीय निर्वाचन हाम्रो जस्तो इमर्जिङ डेमोक्रेसी भन्छ, हुर्कँदो प्रजातन्त्र भएका देशमा धेरै चुनौतीका बीच हामी उम्केर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पर्यवेक्षकहरूको एकदमै तथ्यपूर्ण चाहिँ सुझावले चाहिँ यो निर्वाचनमा सुधार ल्याउन
इलेक्टोरल रिफर्म ल्याउनलाई ठुलो सहयोग गर्दछ, जसको उदाहरणको रूपमा 64 सालको निर्वाचनमा पर्यवेक्षकहरूको एकदम स्ट्रङ रिकमेन्डेसन, एकदमै स्पष्ट सुझाव के थियो भन्दा मतदाता नालीमा सुधार गर्नै पर्छ, किनकि त्यो बेलामा हामीसँग 1,76,00,000 मतदाता थिए र पछि हामीले 68 सालदेखि हामीले के गर्यौँ, फोटोसहितको मतदाता नाली, अहिलेको फोटोसहितको मतदाता नाली तयार गर्दाखेरिमा हामीसँग जम्मा 70 सालको निर्वाचनमा हामीसँग 1,21,00,000 भयो। हेर्नुहोस्, ठुलो सङ्ख्या के भयो त? किन त्यसरी घटेको? किन घट्यो भन्दा अब उहाँहरूले दिएको रिपोर्टको त केही न केही त कारण थियो। मैले भने नि तथ्यगत आधार थियो। एकजना व्यक्तिको 4-5 ठाउँमा नाम थियो। मतदाताहरू जो 20औं वर्ष पहिला मर्नुभएको थियो उहाँहरूको नाम काटिएको थिएन। ती विविध कारणले हाम्रो चाहिँ एकदमै अस्वाभाविक भोल्युम बढेको थियो मतदाता नाली। त्यो कुरा उहाँहरूले पहिचान गर्नु तथ्यगत रूपमा। अनि आयोगलाई सुझाव दिनुभयो, आयोगले पनि त्यसलाई एकदमै ग्रहण गर्यो। तर तुरुन्तै हामीले दात्री निकायसँग समेत कुरा गरिसकेपछि त्यसबाट तत्कालीन लिडरसिपले अनि एकैचोटि 3600 स्थानमा ल्यापटपहरू, वेब क्यामेरा, त्यसपछि फिङ्गरप्रिन्ट स्क्यानर अनि जेनेरेटरहरू समेत गरेर गाउँ गाउँ टोल टोलमा हामी नयाँ प्रारम्भ गऱ्यौँ। मतदाता सङ्कलनको जिरोबाट स्टार्ट गऱ्यौँ, जुन पहिचान सहितको मतदाता नाली थियो, जसले गर्दाखेरिमा 70 सालमा हाम्रो घटेर के भयो त 1,00,000 हुन सक्छ। अब त्यसमा चाहिँ बाहिर गएकाहरूको छुट्याएको थियो होला, अब विविध कारण। तर एक्ज्याक्ट घर घर गाउँ गाउँ पुगेर हामी सङ्कलन गऱ्यौँ। त्यो त्यसबाट के भन्दा एउटा हाम्रो मतदाता, यसले पनि हाम्रो इलेक्टोरल रिफर्ममा ठुलो सहयोग गर्यो। भनौँ त मैले एउटा सानो एक्जाम्पल मात्रै दिएको। त्यस्तै अरू विभिन्न हरेक निर्वाचनपछि पर्यवेक्षकहरूको ठुलो सुझाव हामीलाई प्राप्त हुन्छ। त्यसलाई हाम्रो उहाँहरूले भन्नु निर्वाचन हामी समग्र यो हाम्रो इलेक्टोरल इकोलोजी पनि हाम्रो चाहिँ समग्र सरकारसँग स्रोत साधन कति छ, हाम्रो चाहिँ सोच्ने, हाम्रो व्यवहार गर्ने प्रवृत्ति कस्तो छ, ती समग्रले प्रभाव पार्दछ। अब त्यो अनुसार नै अब आयोगले आफूलाई प्राप्त स्रोत साधनलाई अधिकतम सुधारका कार्यमा लगाएर त्यो गएको छ। र साथसाथै अहिले हामीले यो हाम्रो भिजन पेपर जुन 3rd स्ट्राटेजिक प्लानिङ छ त्यसको भिजनमै लेखिया छ। अब स्वच्छ, स्वतन्त्र, विश्वसनीय र मितव्ययी निर्वाचन, त्यो 64मा उहाँहरूले जस्तो निर्वाचनमा मतदाता चाहिँ यसपटक पनि कतिपय ठाउँहरूमा चाहिँ हामी छुट्यौँ भन्ने गुनासाहरू सुनिए। तपाईँले भनेको जस्तो मतदाताहरू चाहिँ बिचमा ठुलो सङ्ख्यामा घटाउन त सफल भइयो अथवा त्यसलाई चाहिँ शुद्धिकरण गरियो होइन, तर छुटेको सङ्ख्या पनि ठुलै छ। किन छुटे? अब यसो छ, यसमा चाहिँ के छ भन्दा अब आयोगले कसरी मतदाता दर्ता गरिरहेको छ त्यसलाई पनि अलिकति हामी चर्चा गर्नु एउटा आवश्यक ठान्दछु। हामीले जसरी सिडिओ कार्यालयबाट अथवा प्रमुख जिल्ला अधिकारी कार्यालयबाट जसरी अथवा इलाका प्रशासनमा नायरता वितरण गर्छौँ अफिस टाइममा, अफिस खोलेको दिन त्यहाँ पाइन्छ भन्ने सबैलाई थाहा छ। त्यही तरिकाले हाम्रो 77वटै जिल्लामा हाम्रा जिल्ला निर्वाचन कार्यालय अथवा 7वटा प्रदेशका जिल्लामा प्रदेश निर्वाचन कार्यालय छ। त्यहाँबाट हामी निरन्तर बिहान 10 देखि बेलुका 5 बजीसम्म हाम्रो स्टाफहरू 9 जना 10 जना चाहिँ सम्म चाहिँ त्यो स्टाफहरू हुन्छ। उहाँहरूको काम नै के हुन्छ, मतदाता दर्ता गर्ने। अब के हुन्छ त, तर एकदमै कम मात्रै आउनुहुन्छ उहाँहरू। यसलाई चुनाव आएपछि जोड दिने, तर चुनाव नहुँदाखेरिमा अब यो कुरा बिर्सिने जस्तो छ। अब यसले मात्रै भएन भनेर के गरियो भन्दा जहाँनिर सेवा प्रदान गर्ने पोइन्ट छ नि अथवा हाम्रो नायरता दिने ठाउँ भने त या त जिल्ला प्रशासन कार्यालय या चाहिँ इलाका प्रशासनबाट दिइन्छ। अनि हामीले त्यहाँ नै स्टल राख्यौँ। एकजना कम्प्युटर अपरेटरलाई यो अस्थायी दरबन्दी सिर्जना गरेर अथवा अस्थायी रूपमा अथवा करारमा राखेर हामीले चाहिँ ती दुई ठाउँमा चाहिँ हामीले के अरे त यो सिटिजनसिप दिन सक्छ। 16 वर्ष पुगेपछि सिटिजनसिप पाउनुहुन्छ। लगत्तै चाहिँ के छ नाम क्याप्चर गर्ने। तर उहाँ चाहिँ के भन्दा इनरोल हुनुभयो, मतदाता नालीमा दर्ता त भयो, तर उहाँको मतदाता नालीमा नाम चढ्नलाई, अन्तिम मतदाता नालीमा चढ्नलाई त 18 वर्ष पुग्नुपर्छ। त्यसैले अहिले चाहिँ निर्णय गर्यो नि आयोगले, जो 29 गतेसम्म आजसम्म 18 वर्ष पुग्नुहुन्छ उहाँहरू सबैको चाहिँ नाम हामीले पहिले नै अन्तिम मतदाता नालीमा चढाइदिइसकेका छौँ। त्यो कम्प्युटर सिस्टमले अटोमेटेड सिस्टमबाट राखिदिएको छ। मतलब जो पहिले रेजिस्टर्ड भइसकेका थिए, जसरी जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालयमा नागरिकता पाएपछि नागरिकता एउटा प्रमाणको रूपमा चाहिन्छ हामीलाई नाममा दर्तालाई, तर पछि 18 वर्ष पुगे पनि हामीले नाम चढाइदिएर राखेका थियौँ, नाम रेजिस्टर गरेर राखेका थियौँ। अब उहाँहरू के छ क्रमशः 18 वर्ष पुगेपछि स्वतः मतदाता हुँदै जाने सिस्टम हाम्रो जुन छ त्यो अनुसार हामीले गरेका हौँ। र
तर पुराना पहिले नागरिकता लिइसकेकाहरू जस्तै मतदाता नामावलीमा नाम सङ्कलन गर्ने समय भयो है भन्ने जानकारी सहजै नपाउनेहरू, पाउन नसक्नेहरू अथवा मतदाता नामावलीमा नाम लेखाउन जानका लागि पनि अलिकति जानलाई अप्ठ्यारो हुनेहरू भनौँ न, भौगोलिक कारणले अथवा अरू कुनै कारणले त्यस्ता व्यक्तिहरू छुटेका छन् कि? अब यहाँ एकदम महत्त्वपूर्ण प्रश्न सुन्नु, यो एउटा नियमित प्रक्रिया भयो। यसको अतिरिक्त कतिपय के भन्छ जिल्ला प्रशासन कार्यालयले सबै सेवा कार्यालयहरूलाई एकीकृत गरेर घुम्ती सेवा पनि गाउँ गाउँमा जानिन्छ। त्यसमा पनि निर्वाचन आयोग छुटेको हुँदैन, त्यहीँ पनि जान्छ एउटा, त्यो पनि त्यसबाट पनि नावली सङ्कलन गरेको छ। र साथसाथै अहिले यहाँहरूलाई याद होला मङ्सिर र पुसमा सरकारले चाहिँ अनुरोध नै गर्यो निर्वाचन आयोगसँग, अब धेरै मतदाताहरू छुट्नु छ, एकचोटि हामी तल स्थानीय तहसम्म पुगौँ भनेपछि हामीले मङ्सिर र पुसको समयमा करिब 2 महिना हामीले त्यो सिफ्ट वाइज गरेर अथवा टेबल बनाएरै कुन पालिका कहिलेदेखि कहिलेसम्म दर्ता गर्ने भनेर अनि हामीले पालिकाको केन्द्रसम्म गएर पनि नावली सङ्कलन गऱ्यौँ, जसबाट अलिकति ठुलो भोल्युममा चाहिँ कलेक्सन भयो र अहिले चाहिँ कायम भएको छ 1,77,33,723 मतदाताहरू कायम हुनुभएको छ। अझै पनि केही छुटेको हुन सक्नुहुन्छ अथवा कोही विदेश गएर छुट्नुभएको होला। आयोगले आफ्नो सञ्चारमा आफ्नो चाहिँ यो वेबसाइटदेखि लिएर हरेकमा सूचना दिइरहेको छ, गोर्खापत्रदेखि लिएर सार्वजनिक सञ्चार माध्यमबाट पनि दिएको छ। तर कतिपय के हुँदैछ अलिकति चुनाव आएपछि ताते जस्तो गरे, तर त्यो बेला छुटिसकेका हुन्छ। किनकि हाम्रो यो मतदाता नाली ऐनमा के छ भन्दा नि इलेक्सन डेट डिक्लेयर भएपछि दर्ता बन्द भन्ने छ। यो त संसदले बनाएको कानुन, हामीले त केही गर्न सक्दैनौँ। त्यो कट अफ डेट त्यो दिने चाहिँ हुन्छ। अब चासो त्यसपछि चाहिँ चासो हुने बेला बन्द हुन्छ अनि त्यसपछि सेलाउने प्रवृत्ति हुन्छ। त्यसैले त्यो यो कुरा पनि अब सबैले ख्याल गर्दैन। यहाँको सञ्चार माध्यमबाट सबैलाई जस्तै अब स्थानीय तहको निर्वाचन सम्पन्न भएर म त छुटेँ भन्ने जति पनि लागेको छ यहाँहरूको सञ्चार माध्यम, म के विनम्र अनुरोध गर्दछु भन्दा यो चासोलाई अब निर्वाचन पछाडि फेरि निर्वाचन आयोगले दर्ता खुलाउँछ, त्यो बेला चाहिँ यत्तिकै चासो राखेर दर्ता गरिहालौँ। र अब आगामी फेरि हुन्छ नि प्रदेशको निर्वाचन, सङ्घीय निर्वाचन हुन्छ नि, त्यसमा कोही पनि नछुट्नको लागि म अनुरोध गर्दछु। आचार्यजी, छुटेका जस्तो लाग्छ तपाईँलाई? यसको आज प्रवक्ताजीले यो विषय नउठाएको भए पनि हुन्थ्यो, उठाउनु भयो र कति भयानक कुरा गर्नुभयो। तपाईँले फिल गर्नुभयो मतदाता नामावलीमा कति लाख मतदाता नामावली जो होइनन् थिए र तिनले मतदान गरे भन्नुभयो। म यो डाटामा 2-3 पटक टेलिभिजनमा बसिसकेको छु। संविधान सभाको पहिलो निर्वाचनमा करिब 25 लाख जो मानिस भोटर होइनन् तिनले भोट गरेका छन्। पहिलो संविधान डाटा थियो, मैले अहिले लिएर आइन। संविधान सभाको पहिलो निर्वाचनमा जति मत खस्यो, दोस्रो इलेक्सनमा झन्डै त्यसको 20% मत कम खसेको छ। तेस्रो इलेक्सनमा पनि कम खसेको छ। अनि चौथोमा आएर बल्ल 1 करोड मतदाता पुगेका छन्। हरेक 5 वर्षमा यो सबै मत त खस्दैन, त्यो निश्चित पर्सेन्ट मत 30%, 32% मत नखस्न सक्छ। त्यो कटाउँदा पनि 25 लाख नयाँ मतदाता हुने हो पटक। त्यो तथ्याङ्क चाहिँ प्रवक्ताजीले नै भन्नु होला। हाम्रा विगतका 2टा संविधान सभाका निर्वाचनमा फेक मतदान भएको छ। जो मानिसहरू निर्वाचित भएर आएका छन् त्यो बेला सभासदहरू, उनीहरू स्वच्छ जनमतबाट आएका छैनन्। म सार्वजनिक रूपमा भन्न चाहन्छु, किनकि त्यो मत त्यो डाटाले त्यो पुष्टि गर्छ। प्रवक्ताज्यूले भनेको कुराले पनि त्यसलाई झन पुष्टि गरेको छ। धाँधलीको त सीमा नागेर धाँधली भएको छ। निर्वाचन आयोगले सक्छ त्यत्रो राजनैतिक ठुला प्रधानमन्त्री भइसकेका 4-5 जना प्रधानमन्त्री भएका पार्टीका त्यत्रा दिग्गज नेताहरूले एउटा ठुलो महाभारत जस्तो लडाइँमा भएको कुरा निर्वाचन आयोगले नियन्त्रण गर्न थियो त सिङ्गो राज्य संयन्त्रले मात्रै सक्छ। पिपुलले सक्छ। अहिले बिस्तारै कन्ट्रोल भयो नि। अहिले आएर त मतदाताको साइज एक्ज्याक्ट छ। यो पटक मतदाताको साइज एक्ज्याक्ट छ। 25-26 लाखै नयाँ मतदाता होलान् प्रवक्ताज्यू। त्यति नै मतदाता। अब पहिलो 74मा चाहिँ स्थानीय तहमा 1,40,00,000 लाख थिए। अहिले चाहिँ त्यो हिसाबले गर्दा 1,77,00,000 हुने भए 36 लाख भन्दा बढी भयो। र अनि चाहिँ प्रदेश सभा र प्रतिनिधि सभामा अलिकति बढेर, जसरी अब अहिले स्थानीय तह सकिएपछि केही समय खुला गरिन्छ नि, त्यसमा बढ्न सक्छ नि। हो त्यही तरिकाले 1,54,00,000 लाखबाट 1,77,00,000 भनेको करिब
23 लाख जति त्यो भनेपछि यो पटक खस्ने फेरि प्रक्षेपण नगर्नु जस्तै 36 लाख थपिए भने त्यो खस्ने मत चाहिँ 25-26 हुनसक्छ। अब 70% भन्दा बढी नै खस्छ भनेपछि त्यही हो 25-26 लाख चाहिँ मतदाता थपिने हुन्। अर्को कुरा हामीले पटक पटक भन्यौँ कसरी यो काठमाडौँ उपत्यका, विराटनगर, नेपालगञ्ज, दाङ लगायत पोखरा लगायतका सिटीमा बसेका मानिसहरूको मतदाता नामावलीमा छुटेको छ र त्यो फेरि जहाँसुकै छुट्छ, हाम्रो देशमा मात्रै छुट्ने होइन, त्यो निश्चित प्रतिशत मत छुट्छ र त्यो नछुटाउन अन्तिम प्रयास गर्ने हो। निर्वाचन आयोगले सूचना जारी गरेर के गरेर त्यो गरेकै छ, त्यो प्रक्रियामा चुकेको त छैन, तर पनि त्यो मतदान के अरे त्यो उसम्म आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराउने प्रक्रियामा चाहिँ निश्चित मान्छे छुट्छन्। त्यो प्रयास गर्दा गर्दै पनि छुट्या हुन्छन्, यहाँ पनि छुट्या छन्, अर्को देशमा अरू देशहरूमा पनि छुटेकै हुन्छन् त्यो चाहिँ। र खस्न पनि त्यही सिटीमा चाहिँ एउटा पार्ट भयो। जस्तो अरू मैले अघि सुरुमा भनेको थिएँ भौगोलिक विकटताका कारणले अथवा जानकारी नै नपाएर मतदाता नामावलीमा नाम दर्ता गराउने समय भयो भन्ने कुरा नसुनेका कारणले, चासो नदिएका कारणले, अथवा अघि उहाँले भनेको जस्तो होइन यो मतदाता नामावलीमा भोट पनि हालिन्छ हालिँदैन भनेर खासै रुचि नै नराखेर छुट्नेहरू त्यो दुवै थरी छन्। यो गाउँको विकटताको बारेमा काठमाडौँमा बहसै हुँदैन होइन, बहसै हुँदैन। अहिले दुईटा कुरा गर्नु छ है, एउटा चाहिँ मतदाता शिक्षाको कुरा गर्नु छ, एउटा यो विकटताको कुरा। यो पहिला त 4000 बढी गाविस थिए, त्यो एउटा गाविसलाई एउटा वडा बनाएको छ, एउटा वडा बिहानदेखि बेलुकासम्म हिँड्नु पर्ने छ, अझ पहाडमा त अझ ठुला वडाहरू छन् भनेपछि एउटा वडाबाट अर्को वडामा जानै समस्या हो। जस्तै अहिले हामी पर्यवेक्षकहरूलाई के भनिदिएको छ भने तपाईँहरूको मतदाता नामावलीमा जहाँ तपाईँले मत खसाल्नुहुन्छ त्यहाँ गर्न पाउनुहुन्न। पहिला त निर्वाचन आयोगले त्यो पर्यवेक्षक इन्ट्री सिस्टममै त्यो एक्सेप्ट नै नगर्ने बनाइदिएको थियो। अब अर्को पालिकामा त कोही पनि जान सक्दैन। हामीले 2000 बढीको अनुमति लिएका थियौँ, हामीले जम्मा 258 जनाको परिचय पत्र बनायौँ, किनभने हामीले पर्यवेक्षक बढी खटाउँदा मतदान अधिकारबाटै मानिसहरू वञ्चित हुने भए। त्यो नहोस् भनेर नजिक परेका मतदानसम्म गर्न जान सक्ने मानिसहरूलाई छानेर मात्रै बनायौँ। पर्यवेक्षण पनि यो पटक पछि त अलिकति खुकुलो बनायो निर्वाचन आयोगले, पहिला एकदमै टाइट, कोही निर्वाचन पर्यवेक्षण गर्ने तयारै भएन मानिसहरू, त्यस्तो स्थिति हो। अर्को अहिले प्रवक्ताजीले भन्नुभयो मतदाता शिक्षा, यो पटक मतदाता शिक्षा पुगेको छैन। जस्तै खस्ने नै मत 25 लाख भन्दा सेरोफेरो छ नयाँ थप होइन, त्यो सङ्ख्या त त्यो अझ बढी, त्यसको 30% खस्दैन होइन, टोटलको 30% घटाएर त्यति। त्यो मतदाता शिक्षाका लागि यो पटक दाताहरू पनि तयार भएनन्। निर्वाचन पर्यवेक्षण संस्थाहरू घर घर पुगेका थिए, हामीहरू पनि घर घर पुगेनौँ। निर्वाचन आयोग त पहिल्यै सुरुमै खुम्चिहाल्यो, साधन स्रोत धेरै कुरोले खुम्च्यो। 64 सालको संविधान सभाको निर्वाचनमा त्यो निर्वाचन आयोगको अगाडिपट्टिको कर्मचारी नै कर्मचारी उनी प्राविधिकले भरिएको थियो। अहिले त्यो अवस्था छैन, मतदाता शिक्षा पुगेको छैन। र फेरि चुनाव चिन्ह के छ, अमुक पार्टीलाई छाप लगाउँदै जाँदा गठबन्धनका कारण सबै पार्टी गठबन्धनमा छन्, गठबन्धनका कारण माथि तल तपाईँ र म मतदान गर्न गयौँ भने पनि हामी पनि झुकिन्छौँ भनेपछि त अब नेपालको सालाखाला साक्षरता दर तपाईँ हेर्नुहोस्। मतदाता शिक्षा नमुना मतदानमै निर्वाचन अधिकृत सहितकै टोलीले गर्ने नमुना मतदानमै झन्डै 70% मत बदर भएको समाचार त आजका अखबारहरूमा पढ्न पाइयो। यसमा राम्रो पक्ष एउटा के भएछ भने सकारात्मक पक्ष भनौँ, राम्रो भन्दा पनि जो मान्छे उम्मेदवार हो नि त्यो उम्मेदवार चाहिँ यसरी हाल्नु है भन्दै चाहिँ गाउँ गाउँ गएको छ। निर्वाचन आयोग पनि जान सकेका छैनन्, हामी पर्यवेक्षक संस्था पनि जान सकेका छैनौँ। निर्वाचन आयोगले अभिमुखीकरण कार्यक्रम 1 दिन राख्यो हामीलाई, र उसले त्यो कार्यक्रममै निर्वाचन आयोगले के भन्यो भने हामीसँग साधन स्रोत एकदम कम छ, दाताको सानो सहयोग छ, एउटा पर्यवेक्षण संस्थाको 1 जना आइदिनु होला भनेर हामीले अभिमुखीकरण त्यो दिन 1 दिन राम्रोसँग गर्यो। आयोगले आफ्नो कर्तव्य पुरा गर्यो। अब भनेपछि त कुरा छैन भनेपछि त त्यहाँ बोल्ने ठाउँ पनि भएन नि। मतदाता शिक्षाको चाहिँ यो पटक राम्रै खड्केको छ, बाँकी चाहिँ तयारी भएको छ। त्यसमा अरू आचार संहिताका कुरा त तपाईँले प्रश्न गर्नुभएको छैन। त्यसपछि अयालजी मतदाता शिक्षा किन यस्तो विक, किन रुचि नै नगरे जस्तो निर्वाचन आयोगले यसपटक? अब यसलाई यसरी दाता नै नभएर नदिने भन्ने त होइन होला, त्यो पनि होइन। यसको केही कारण छ।
के भयो भन्दा यो हामीले 64 सालदेखि चाहिँ अलिक व्यवस्थित तरिकाले घर दैलो कार्यक्रम मतदाता शिक्षा डोर टु डोर प्रोग्राम हुन्छ, घर दैलो कार्यक्रम चाहिँ प्रारम्भ गरे हो। अब पहिलो संविधान सभा त करिब 2 महिना 1.5 महिना 2 महिना सञ्चालन गरियो, अनि पछि चाहिँ त्यसलाई 1 महिना र अनि 74 मा त हामी 15 दिन मात्रै सञ्चालन गऱ्यौँ, किनकि अलिकति जनताले अब पटक पटक भोट हालिसकेपछि अलिक चेतना पनि बढ्यो, एक खालको अव्यस्तता भएपछि र हामीलाई प्राप्त बजेटलाई हेऱ्यौँ। जस्तै अब 74 सालमा 15 दिन चाहिँ मतदाता शिक्षा करिब 20,000 एउटा मतदान केन्द्रलाई हेरेर त्यतिकै सङ्ख्या चलाउँदा 20,000 जति स्वयंसेवकहरू 15-16 दिन परिचालन गर्दा र उहाँलाई 17-18 हजार दिँदाखेरिमा करिब 40 करोड रुपियाँ चाहिँ खर्च हुन्थ्यो, ठुलो रकम देखिन्थ्यो कि। र अनि के भयो भन्दा तर सँगसँगै फेरि सञ्चार माध्यमदेखि लिएर विभिन्न पक्षबाट चाहिँ अब मतदाता शिक्षा कार्यकर्ताहरूले निष्पक्ष तरिकाले काम गरेनन्, कसैको पक्षमा लागेदेखि लिएर घरमा पुगेनन्, हामी कहाँ त आउँदै आएनन् लगायतका कुराहरू चाहिँ अलिक बढी नै टीका टिप्पणी पनि भयो। किनभने यो नहुँदा अहिले भएन भन्ने छ, हिजो हुँदाखेरिमा धेरै चाहिँ पुगेन भन्ने चाहिँ कुरा थियो। तर बदरको संख्या बढ्यो कि साथसाथै म थोरै यहाँको प्रश्न आउँदैछु म साथसाथै के भन्दा राज्य व्यवस्था समितिमा जहाँ अब आयोगलाई बोलाएर छलफल गर्दाखेरिमा यो खर्च ठुलो तर उपलब्धि ज्यादै कम भयो। त्यसैले यसमा चाहिँ यो आयोगले केही पुनर्विचार गर्नुपर्ने छ, अलिकति मोडालिटी चेन्ज गर्नुपर्छ भन्ने कुरा एक खालको सुझाव आयो। माननीय सदस्यहरूले नै त्यो सुझाव दिइसकेपछि आयोगले पनि अब अलिकति मोडालिटी अथवा अलिकति शैलीमा परिवर्तन गर्यो। जस्तै अब पुरानो चाहिँ कुराहरू छोडेको छैन, जस्तै छापाबाट गर्नेहरू पनि अब सीमित सङ्ख्यामा उहाँले भन्नुभयो सीमित सङ्ख्यामा हामीले छपाएर पालिकासँग पुग्ने गरी वितरण पनि गरेका छौँ। 9 मतपत्र छपाएर पहिले पठाएर 9 मतदान गर्नलाई पनि हामीले जिल्लालाई पठाएका छौँ। र त्यसका अतिरिक्त अब अहिले हामी अलिक बढी अडियो र भिडियो सामग्री बनाएर आम सञ्चारका माध्यमबाट नै बढी जोड दिने, त्यसमा पनि सोसल मिडियालाई बढी जोड दिने भनेर, किनकि अहिले 1,65,00,000 चाहिँ नेपाली नागरिकको हातमा मोबाइल रहेछ, त्यो भनेको लगभग सबै मतदाताकोमा छ। यदि चाहिँ हामीले सोसल मिडियाको युज गऱ्यौँ भने चाहिँ सबैमा पुर्याउन सकिन्छ भन्ने एउटा सोच पनि छ र मिडियाले राम्रै भूमिका पनि निर्वाह गर्न छ। मतदाता शिक्षाको ज्यादै चिन्ता व्यक्त गर्दै अनि चाहिँ यसलाई पुर्याउनको लागि चाहिँ भोट हाल्ने तरिकादेखि लिएर निर्वाचनमा के गर्नुहुन्छ के गर्नुहुन्न आचार संहिता कुराहरू व्यापक रूपमा प्रचार भएको छ। त्यो कि अब सुनेको अलिकति सचेत नागरिकले आफ्नो घर परिवार छरछिमेकमा कति सेयर गरिदिनुहुन्छ त्यसले पनि असर पार्छ। थोरै शैली परिवर्तन भएको हो र फिल्ड लेभलमा भनेको अब त्यही 28 र 29 गते 2 दिन चाहिँ भोट हाल्ने तरिका पनि अब सिकाउँदैछौँ हामी। अब यो मैले भने फाइनल टचको रूपमा चाहिँ हो हिजो र आज। त्यसैले अब आयोग चाहिँ अब आफूलाई प्राप्त स्रोत साधनलाई चाहिँ अधिकतम उपयोग गर्दै चाहिँ अब यसरी विभिन्न विधि नयाँ आधुनिक विधिलाई पनि प्रयोग गर्दै मतदाता शिक्षालाई यसरी सञ्चालन गरेको छ। अब रह्यो कुरा के भन्दा अब त्यो गाउँ टोलमा पुगेको कार्यक्रम मात्रै मतदाता शिक्षा, अरू चाहिँ मतदाता शिक्षा होइन भन्ने एउटा बुझाइ छ। वास्तवमा यी सबै प्रकार हामी पनि एक खालको मतदाता शिक्षाकै यो कार्यक्रममा छ, किन यो फोकस चाहिँ मतदाताहरूलाई पनि हामीले गरेका छौँ। अथवा हजुर पनि मतदाता हो, म पनि मतदाता, उहाँ पनि मतदाता हो, त्यस हुनाले यो यही सेरोफेरोमै छ। निर्वाचन फोकस अथवा कार्यक्रम विशेषका कार्यक्रम सबै जुन सूचना सन्देश र जानकारीमूलक छन् ती सबै मतदाता शिक्षा नै हुन्। पहिले जस्तो 1 महिना 3 महिना 15 दिनबाट खुम्चिएर अहिले सोसल मिडियामा सञ्चार माध्यमहरूमा बढी केन्द्रित भयो। निर्वाचन मिति घोषणा भएपछि यस्ता खालका सूचना त आइरहेको छ नि, ती सबै मतदाता शिक्षा भनेर हामीले बुझ्नुपर्छ। तर जस्तो आज र भोलि मतदाता हिजो र आज भनौँ न मतदाता परिचय पत्र लिन आउनेहरूलाई केन्द्रमै मतदान स्थलमै शिक्षा दिने भन्नुभएको छ। सबै मतदाता आइपुग्छन् अघिल्लो दिनमा मतदानको अघिल्लो दिन? अब कसैलाई अस्पष्टता छ अहिले बुझ्नुभएको छैन भने अब हाम्रो त मतदान केन्द्र त सानो 1000वटा बढीमा 1000 जना पपुलेसन हुने ठाउँलाई एउटा मतदान केन्द्र मानिन्छ होइन। त्यो अनुसार एउटा पपुलेसन त्यही अनुसारको त्यो सेरिफहरू त्यही धेरै दूरी हुँदैन, नजिकै भएका मतदाताहरू आउन सक्ने बुझ्ने जसलाई आवश्यकता छ उहाँहरू आउनुहुन्छ बुझ्नुहुन्छ। जस्तो लाखौँ मत बदर भएर खेर जान्छ, यो त ठुलै इस्यु हो आचार्यजी। 10 लाखभन्दा बढी मत अघिल्लो आम निर्वाचनमै खेर गयो भन्यो, बदर हुनु त खेर जानु त हो नि, यो त मानव अधिकारसँग जोडिएको इस्यु हो। अधिकार भन्दा पनि एउटा यो कमजोरी हो, कमजोरी त हो नै। तर जसले मत प्रयोग गरे लट्ठी टेकेर आएर हाल्नेहरू पनि भनौँ अपाङ्गता भएका व्यक्ति पनि जो दुःख गरेर मतदान केन्द्रमा आइपुग्छन् अथवा राम्रै सपाङ्गै व्यक्तिहरू त्यो एउटा धेरै पहिलादेखि प्रचारित विषय के हो भने अशक्तहरूलाई
सहज रूपमा मतदान केन्द्रसम्म लैदिने भन्ने विषयमा कहीँ विवाद छैन, लगिदिन्छन्। आँखा नदेख्ने बुढाबुढीलाई उनले भनेको ठाउँमा मतदान गर्नलाई सहयोग गर्ने पनि एउटा प्रचलनै छ, कानुनी प्रावधानै छ, त्यसमा पनि छलफल गर्न ऊ छैन। हामीले कहाँनेर हो भने मतदाताले कसरी मतदान गर्ने भन्ने विषय जान्नुपर्छ भनेर जुन वेब जानु पर्थ्यो नि, त्यो गएन कि। ल मतदान गर्न गल्ती नगर्नुहोस्, तपाईँको मत बदर हुन हुँदैन, यसरी मतदान गर्ने भनेर स्टेटको टोली होइन, राज्यको टोली पनि जानी, मानवाधिकार समुदायको टोली पनि जानी, पर्यवेक्षण संस्थाको मानिसहरू पनि जानी, अनि अन्य अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले नि मतदाता शिक्षा छ कि छैन भनेर हेर्नै भएको भए एउटा वेब जान्थ्यो। मतदान गर्न त सबै भोटरले सबैले गल्ती त गर्दैन नि होइन, त्यो त्रुटि घटाउन सकिन्थ्यो, बदर घटाउन सकिन्थ्यो। यो पटक जाँदै गएको छैन भनेका छैनौँ, त्यो भएको छ, मतदाता शिक्षा गएको छ, तर एकदमै खड्केको के छ भने त्यो पर्याप्त भएन, त्यो हाम्रो असन्तुष्टि छ, त्यो सबैले बुझिरहेकै कुरा, भनिरहेकै विषय छ। त्यो अलिअलि मत बदर त हुन्छ, तर त्यो घटाउनु दायित्व हो सबैको। निर्वाचन आयोगको क्यालकुलेसनमा 1,65,00,000 मोबाइल युजर छन्, 1,77,00,000 हाम्रो मतदाता हो भनेपछि अधिकांशले त मोबाइल प्रयोग गर्छन्। एकछिन तपाईँले सही कुरा उठाउनु, एभरेज मोबाइल प्रयोगकर्ताले के हेर्छ, तपाईँले के हेर्छ भन्ने अनुमान गर्नुहुन्छ? सामाजिक सञ्जाल हेर्छ, मनोरञ्जनका सामग्रीहरू बढी हेरिन्छ होइन, न्युज पनि हेर्छन्, न्युज हेर्ने वर्ग ठुलो छ, फेसबुक धेरैले हेर्छन्, ट्विटर दुईटाको प्रयोग भएको छ, त्योभन्दा अरू नगण्य छ। फेसबुकमा तपाईँ हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा जति आचार संहिताको उल्लङ्घन कहीँ भएको छैन। सचिव भइसकेका मानिस, मन्त्री भइसकेका मानिस, राष्ट्रका ठुला ठुला पदमा पुगेका मानिस, सामाजिक सङ्घ संस्थाको एउटा प्रोटोकल बसिसकेका मानिसहरूले यो सामाजिक फेसबुक ट्विटमा तल झरेर उम्मेदवारलाई गाली गरेका छन्, मतदातालाई भनिरहेका छन्, अहिले भोट हाल 5 वर्ष पछुताउ भनेका छन्। मानौँ कि हेरेसमेन्ट मात्रै छ त्यो उसमा। अब त्यहाँ सबैभन्दा बढी कारबाही आचार संहिताको सामाजिक सञ्जाललाई हुनुपर्ने छ। अब त्यो सामाजिक सञ्जालको कसरी प्रयोग हुन्छ भन्ने कुरामा त तपाईँ टेलिभिजनमै बसिरहेको मान्छेले बुझ्नु भएको छ। एकजना मान्छेले 50औँवटा चाहिँ फेसबुकहरू चलाइरहेको हुन्छ। अनि अहिले मैले हिजो अस्तितिर अलिकति हेर्न प्रयास गरेँ, एउटा नेताको भाषण राखेको छ, तलपट्टि तल झरेर एकदमै तल्लो शब्दमा गाली गरेको छ। यो मान्छे को रहेछ भनेर खोलेर हेर्दा उसको प्रोफाइलै खुल्दैन। अर्को गाली गर्ने मान्छेको खोले मैले, उसको पनि प्रोफाइल खोल्दैन। यो फेक आइडीबाट यो भइरहेको छ। यसलाई तत्काल आजै कारबाही गर्नुपर्ने छ। तर निर्वाचन आयोगमा भएका 10 जना प्राविधिकले 10 वटा ल्यापटप लिएर त त्यो सम्भव छैन। प्रहरी कार्यालयका 4 जनालाई त्यो पनि शिकायत गरिसकेपछि त्यो पनि सम्भव छैन। सामाजिक सञ्जालको नियमन, आचार संहिताको उल्लङ्घनमा गरिने कारबाहीका बारेमा कुनै संरचना, संयन्त्र, सोच विकास भएकै छैन। त्यसले ठुलो दुरुपयोग भएको छ। जस्तो तपाईहरुले सामाजिक सञ्जाल अथवा प्रविधिको प्रयोग गरेर यो मतदाता शिक्षालाई फोकस गरियो कुरा गर्नु हो र उहाँले भनेकै कुरामा जोड्दै, जस्तो सामाजिक सञ्जालमा त अनेकौं फिडहरू आइराख्छन्। निर्वाचन आयोगले आफ्नो फेसबुक पेजमा अथवा आफ्नो ट्विटरमा अथवा अरू कुनै निकायका पेजहरूमा चाहिँ उसले आफ्नो इन्फर्मेसनहरू सेयर गरिरहेको होला। तर मानिसहरूले चाहिँ यो सत्य सूचना हो, यो चाहिँ गलत सूचना हो, यो नेताको कुरा चाहिँ एकपक्षीय हो, यो निर्वाचन आयोगको कुरा चाहिँ कुनै पक्षमा होइन भन्ने कुरा छुट्याउन पनि त गाह्रो छ होला नि। त्यो पक्कै चाहिँ गाह्रो छ र यही कुरालाई मध्यनजर गरेर आयोगले अब 74 सालमा चाहिँ सामाजिक सञ्जालको यो खालको बढ्दो प्रयोग चाहिँ थिएन, त्यो भर्खर सुरुवात थियो र आयोगले अबको चुनावमा चाहिँ यो उपयोग पनि ज्यादै हुन्छ, साथसाथै यसको दुरुपयोग पनि अत्यधिक हुन्छ भन्ने पूर्वानुमान गरेर 77 मा निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति पनि ल्याएको छ र त्यसमा चाहिँ केही टोलीहरू, कार्यटोलीहरू, कार्यान्वयन समिति पनि व्यवस्था गरेका छ। त्यही अनुसार चाहिँ अहिले हामीले हाम्रो आयोगकै प्राविधिक प्रमुखको चाहिँ संयोजकत्वमा चाहिँ अब हाम्रो दात्री निकायहरू छन्, आयोगको इम्प्लिमेन्टिङ पार्टनर पहिलेदेखि नै काम गरेका UNDP, ESP र आइफेसकाबाट हामीले सोसल मिडिया एक्सपर्ट पनि हामीले 3 जना चाहिँ ल्याएका छौँ। त्यसै गरी हाम्रो IT इन्जिनियरहरू प्लस अब यो चाहिँ के रहेछ भन्दा सोसल मिडिया चाहिँ यो मिडिया लज आकर्षित हुनु रहन्छ।
यसमा चाहिँ साइबरलाई आकर्षित हुँदो रहेछ। हाम्रो चाहिँ कानुनले त्यसरी गर्दो रहेछ र हामीले एकजना चाहिँ साइबर ब्युरोबाट पनि प्रतिनिधि ल्याएर त्यसलाई अनुगमन गरेका छौँ र प्राप्त उजुरीहरूलाई पहिला चाहिँ अब हाम्रो क्षमताले हेरेर रोक्नुपर्ने कुराहरूलाई रोकिराखेका छौँ। साथसाथै अब कहीँबाट उजुरी परेका कुराहरू पनि तत्काल चाहिँ अब सम्बन्धित फेसबुक पेजवालालाई तुरुन्त सूचित गरेर रोक्न लगाउने अथवा त्यसलाई डिलिट गर्न लगाउने र यदि गम्भीर प्रकृतिका त्यस्ता खालका चाहिँ उल्लङ्घनका कुराहरू भयो भने सम्बन्धित कानुन जुन आकर्षित हुन्छ त्यसलाई कारवाही गर्ने चाहिँ त्यो काममा आचार संहिताको कुरा जोडौँ न। हिजोदेखि मौन अवधि सुरु भयो। हिजो र आज त मौन अवधि हो। सामाजिक सञ्जालहरूमा कसैले पनि पोस्ट गर्न नपाउने, कसैको पक्ष वा विपक्षमा भनियो। तर अस्तितिर त्योभन्दा अगाडि गरिएका पोस्टहरू त सामाजिक सञ्जालमा छन् अनि कतिपय त प्रमोट गरिएका पोस्टहरू, पैसा तिरेर गरिएका विज्ञापनहरू ती चाहिँ वालमा फ्रिक्वेन्टली आइरहेछन्। त्यस्ता कुराको त नियमन हुन सकेको छैन। अब यो के रहेछ भन्दा सबै कुरा एकैचोटि चाहिँ यो सम्भव पनि रहन्छ। जस्तै चुनौतीको कुरा छ भनेर सरले भन्नुभयो, त्यसमा चाहिँ केही हदसम्म हामी स्वीकार पनि गर्छौँ। चुनौती चाहिँ छ, त्यो चुनौतीको पूर्वानुमान गरेको पनि हो र कतिपय कुरा के रहेछ भन्दा यो अन्तर्राष्ट्रिय विषय पनि रहेछ। अब यहाँ हामीले रेगुलेट गरेर पनि सीमामा हाम्रो भौगोलिक सीमाभन्दा बाहिरबाट पनि ती चिजहरू पोस्ट भएर त्यसलाई चाहिँ यो सोसल साइटमा आउन सक्ने, त्यसलाई अब त्यही तरिकाले नियन्त्रण गर्नुपर्ने रहेछ। यसको लागि चाहिँ अब आयोगले कम्तीमा फेसबुक र ट्विटरलाई चाहिँ हामीले एउटा सम्बन्ध स्थापित गरेका छौँ। कुनैलाई एलर्ट अथवा अलार्म गर्नुपर्ने चिजहरूलाई हामीले त्यो केन्द्रीय कार्यालयबाट हामी सहयोग गर्न सक्छौँ भन्ने त्यो खालको सम्बन्ध स्थापित भएको छ। र अब टिकटक जुन एउटा हामी कहाँ त्यत्तिकै लोकप्रिय छ त्यसको लागि चाहिँ हामीले परराष्ट्र मन्त्रालय मार्फत, जसको बेजिङमा कार्यालय छ र हामीले परराष्ट्र मन्त्रालय मार्फतबाट चीनको दूतावासलाई चाहिँ यस सम्बन्धको कार्यालयमा चाहिँ सम्पर्क स्थापित गर्ने एउटा सहजीकरण गर्नुहोस् भनेर हामीले पत्रचार पनि गरिसकेका छौँ। साथसाथै तराई क्षेत्रमा के हुँदो रहेछ भन्दा यो भारतीय एफएमहरूबाट प्रशस्त प्रचार प्रसार हुँदैन। उतापट्टि निर्वाचन यतापट्टिबाट हुने, यतापट्टि निर्वाचन उताबाट इन्फ्लुएन्स हुँदो रहेछ। यतापट्टि आचार संहिता लगाइसक्यो मौन अवधि, उताबाट अब हामीले के परराष्ट्र मन्त्रालय मार्फत यो पहिलो पटक गरे हो। अनि चाहिँ त्यस्ता खालका टेलिभिजन एफएमहरूबाट अथवा पत्र पत्रिकाबाट हाम्रो निर्वाचनसँग सम्बन्धित चिजहरू केही पनि प्रचार प्रसार नगरिदिनु भनेर गभर्मेन्ट एउटा आयोगले यस सम्बन्धमा आयोगले 3-4 पटक चिफ एडिटरदेखि लिएर हाम्रो यो मिडियाका एकदमै सिनियर जर्नलिस्टहरूलाई बोलाएर अब 3-4 पटक हामीले लन्च मिटिङ पनि गऱ्यौँ। हामीले चाहिँ छलफल गऱ्यौँ। उहाँहरूको फिडब्याकको आधारमा केही न केही गर्नुपर्छ। यो च्यालेन्ज छ, यो सबैको चिन्ताको विषय छ। उहाँले चिन्ता गर्नुहुन्छ, पर्यवेक्षकहरूले, तपाईँले गर्नुहुन्छ, हामीलाई चिन्ता छ, सबै पक्ष चिन्ता छ। सबैको साथसहयोग चाहिन्छ। सबैको साथसहयोग भयो भने यो काम हुन्छ। किनकि यो कमन एफोर्टबाटै हामी राम्रो निर्वाचन गर्ने, एउटा इथिकल इलेक्सन गर्ने र एउटा हामीले चाहेको एउटा गभर्नान्स अथवा यो भनिन्छ नि राम्रो निर्वाचन भयो भने इट इज द डिपार्चर अफ द गुड गभर्नेन्स। राम्रो निर्वाचन भएपछि राम्रो फल आउँछ अनि राम्रो चाहिँ गभर्नेन्सको अपेक्षा गर्न सकिन्छ। यदि यहाँ बिग्रियो भने नि यहाँ हामी कतैबाट बिग्रिनलाई त्यो पक्ष भइदियौँ भने सुशासनको अलिकति खलबलिने, जरा खलबलिने त्यसैले यो राम्रो अहिले धेरै सुधार भएको छ। यहाँहरूले भन्न सक्छ, यहाँहरूले नै इभ्यालुएट गर्न सक्छ कि विगतको निर्वाचनको दाँजामा अबका निर्वाचनहरू धेरै नै सुधार हुँदै गएको छ। यसमा चाहिँ मिडियाको ठुलो रोल छ। आयोगले सधैँ यहाँहरूको भूमिकालाई एप्रिसिएट गरेको छ। आचार संहिता उल्लङ्घनका विषयमा के भन्न खोज्दै हुनुहुन्थ्यो? पहिला उहाँको विषयमा म फेरि एउटा कुरा थप्न चाहन्छु। निर्वाचन आयोग एक्लैले सक्दैन उहाँले भन्नुभएको कुरामा, र सबैको सहयोग चाहिन्छ। निर्वाचन आयोगले यो यति विशाल सामाजिक सञ्जालको नियन्त्रण, नियमन, रेगुलेसन केही गर्न सक्दैन। एकदमै गाह्रो छ। उसले एउटा नीति बनाएछ, होइन? निर्वाचन आयोगले नीति बनाएछ। अब त्यो नीतिमा टेकेर अब प्रयासहरू सुरु भए। टिकटकको पनि त अब नेपालबाटै नियन्त्रण गर्न सकिने गरी कुनै ऊ बन्ला, त्यो राम्रो पक्ष छ। अर्को कुरा फेरि निर्वाचन आयोग एक्लैले नसक्ने विषय के छ भने अहिले तलबाट बोर्डर, हाम्रो त खुल्ला बोर्डर छ नेपाल भारतको, त्यहाँबाट एफएमहरू त्यहाँ हिन्दी च्यानलै सुन्ने। हिन्दी भाषाको सबभन्दा उर्वर थल त उत्तर प्रदेश र बिहारै हो। त्यहाँ सुनिरहेकै हुन्छन्, त्यतैको च्यानल, त्यतैको टिभी त्यो छ। अनि फेरि के हो भने लाखौँ हाम्रो मधेसको मतदाताहरू उताका पनि मतदाता हुन्, उताका मतदाताहरू यताका पनि मतदाता हुन्। यो कन्फ्युजनमा कमसेकम पनि आयोगले यो कुरा बोल्न सक्दैन। हामी चाहिँ, म चाहिँ कन्फ्युजनमा छैन। त्यो योभन्दा पहिला तपाईँहरूका जस्ता च्यानलहरू, पत्रपत्रिकाहरूमा आइरहेका विषय हुन्। किनभने मतदानका दिन
लामो बसेर आउने र अनपछि फेरि फर्कने र फेरि माथिको तलको माथि त्यो सिल गर्ने भनेको त्यसै गर्ने भनेको होइन कि त्यो छ त्यो सकिँदैन त्यो भएर सिल गरेर रोक्नै खोजेको हो कि त्यो छ। त्यो बोर्डरहरूमा अरू देशहरूमा पनि त्यो समस्या हुन्छ, हाम्रोमा अलि ओपन बोर्डर पहिलादेखि धर्म संस्कृति कल्चर त्यसले कभर गरेको छ। त्यो अर्को त्यो आयोगको मात्रै समस्या रहेन, आयोगले मात्रै गर्न सक्ने विषय होइन, त्यो समस्या चाहिँ राष्ट्रकै समस्या हो, त्यो छ। फेरि उताको पनि हो, फेरि उता भोट हुँदा पनि यताबाट गएर हालेर कुन उम्मेदवार को जिताउने हराउने निर्णायक हुन्छ फेरि। अनि आचार संहिताको उल्लङ्घनको कुरा तपाईँले अहिले भन्नुभयो, आचार संहिताको उल्लङ्घन व्यापक भएको छ। म एउटा फेरि पटक पटक भनेको कुरा फेरि पनि भन्न चाहन्छु, ब्याङ्कहरूले झन्डै 5 महिनाबाट तरलता अभाव खेपिरहेका छन्। गएको हप्ता 50 अर्ब रुपियाँ मैले न्युज हेरेको है, न्युज पढेको, 50 अर्ब रुपियाँ ब्याङ्किङ च्यानलमा आएको छ। त्यो खुसीको कुरा हो, ब्याङ्किङ च्यानलमा आयो। अनि त्यो फेरि 13 अर्ब जति 19 अर्ब झिकिएर 6 अर्ब फेरि ब्याङ्किङ च्यानलमा आएको छ। यसको मतलब के हो भने त्यो पैसा कहाँ थियो, कहाँबाट आयो, यो कमसेकम यो कुराको जानकारी चाहिँ जनताले पनि, पब्लिकले पनि, भोटरले पनि, पर्यवेक्षकले पनि, निर्वाचन आयोगले पनि राख्नुपर्छ एउटा। अर्को कुरा, हेलिकप्टर सेवा प्रदायक कम्पनीको गएको हप्ता अब हिजोबाट घटेको मैले सोधेको गरेको थिएँ, दिनको 100वटा फ्लाइट छ, त्यसको 80% राजनीतिक नेता ओसार पोसारमा भएको छ भनेर आएको छ। हेलिकप्टर चढ्न पाइन्छ तर त्यसको विवरण, त्यसको अडिट हुनुपर्छ, कसको लागि गर्ने हो। निर्वाचन आयोगले तोकेको खर्चभित्र हुनुपर्छ हैन। आयोगले तोकेको खर्च त हेलिकप्टर चढ्दाखेरि 1-2 दिनलाई मात्रै पुग्छ, यत्रो समय त कसरी चढ्नु। अनि खर्चै नगरेर त्यति हेलिकप्टर चढाए नि हुन सक्ला। त्यसको चाहिँ त प्रमुख निर्वाचन आयुक्तले बेच्नीको कराएर के भन्नुभएको छ भने सब हेरिराखेका छौँ, हामीले विचार गरेका छौँ, सबको हिसाब किताब हामीसँग छ, बेलायसी सब निस्कन्छ भन्नुभएको छ। ठिक छ, त्यही पनि बोल्नु भएको छ उहाँ। यो चाहिँ पनि निर्वाचन आयोगले एक्लैले सक्दैन। यत्रो ठुला अहिले निर्वाचन प्रचारमा झन्डै 6 जना प्रधानमन्त्री भइसकेका मानिसहरू फिल्डमा हुनुहुन्छ, हेलिकप्टर चढ्नु भएको छ। झन् प्रधानमन्त्रीले पनि अर्को गाडी चढेर जानुभयो कार्यक्रम स्थलमा, गृहमन्त्री पनि अर्को गाडी चढेर जानुभयो। आचार संहिता कहाँ लागू हुन्छ र कहाँ लागू हुन्न भन्ने पनि एउटा सूक्ष्म लाइन छ कि। ठिक छ, छोटोमा भन्नुभयो, हामी अन्ततिर छौँ। आचार संहिता उल्लङ्घन भइरहेको छ, तपाईँले भइरहेको छ, पत्र पत्रिकामा पनि आइरहेको छ, निर्वाचन आयोगले पनि थाहा पाइरहेको छ र स्पष्टीकरण सोधिरहेको पनि छ। त्यति हो निर्वाचन आयोगको चाहिँ जिम्मेवारी आचार संहिता उल्लङ्घन भयो, किन उल्लङ्घन गर्नुभयो, कारबाही किन नगर्ने भन्ने मात्रै अहिलेसम्म देखियो। कारबाही त गर्ने छ त, कानुनमा छ। यसो छ, अब जस्तै हेलिकप्टर कुरा आयो, यसलाई आचार संहिताभित्र पार्ने कि नपार्ने भन्ने कुरा चाहिँ अब विवादै रहेन, किनकि हाम्रो आचार संहितामै एउटा पार्टीबाट 2 जना मुख्य प्रचारक, प्रमुख प्रचारक हुने र 2 जनाले हेलिकप्टर पनि प्रयोग गर्न सक्ने भनेर लेखेपछि अब त्यो चाहिँ प्रयोग गरेरै उहाँहरू गर्नुभएको छ। अब अरू कुराहरूमा जाउँ, अहिले जे जति चाहिँ आचार संहिता उल्लङ्घनका कुराहरू आएछन्, अब कतिपय यो यो बाणीबाट, बोलीबाट फलानाले यसो भन्नु अथवा यस्तो भयो, कहीँ धाकधम्कीका कुराहरू, कतै आश्वासनका कुराहरू होलान्, कतै चाहिँ अब अलिकति अब झन्डाका प्रयोगहरूको कुराहरू होलान्, कतै यी विविध खालका आछन्। र हामीले के पनि चाहिँ हेर्नुपर्ने हुन्छ भन्दा विगतका पर्यवेक्षकहरूको रिपोर्टहरू अथवा समीक्षामा आएका रिपोर्ट हेर्दाखेरिमा हामी कहाँ चाहिँ हाम्रो जस्तोमा अलिकति यो डिग्री अफ भायोलेन्स भन्छ कि यो अलिक बढ्दै छ। त्यसलाई 90 डिग्री मान्दाखेरिमा अहिले देखिएका ती आचार संहिता उल्लङ्घनका कुराहरू मध्यम अथवा त्योभन्दा तल छ। अब यदि चाहिँ मध्यम खालकैलाई चाहिँ अब यहाँहरूले भने जस्तै गरेर एकदम ठुलो कारबाही गर्न थाल्यो भने गम्भीर खालका आम चासो आयोगले चाहिँ प्रष्टीकरण मात्रै सोधेको छ, स्पष्टीकरण मात्रै सोधेको छ, उसको कारबाही गर्ने व्यवस्था 1 लाखसम्म जरिवाना के भनेको छ नि त, तर त्यो गर्दैन भन्ने गुनासोहरू सुनिन्छ। तर त्यो अब आयोग चाहिँले आवश्यक ठानेमा अध्ययन गर्छ, तथ्यहरू हेर्छ, कानुन केलाउँछ, सबै कुराहरू हेर्दाखेरिमा आवश्यक ठाने भने ती कारबाही पनि। हामी अन्तमा छौँ। मलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ जस्तो मतदाता 1,77,00,000 लाख, तर 2 करोड भन्दा बढी मतपत्र छापियो। हजुर, किन बढी मतपत्र यस्तो छ? अब यो स्थानीय तह निर्वाचनमा नि हाम्रो खास एक्ज्याक्ट ब्यालेट पेपरहरू 6,743 हुन्छन्। भनेको मतलब हाम्रा वडा जति छन् त्यति नै छाप्नुपर्ने हुन्छ। यदि काठमाडौँको एक्ज्याक्ट ब्यालेट पेपर छाप्ने हो भने मेयर उपमेयरदेखि 1 नम्बर वडाका चाहिँ मतपत्र चाहिँ बेग्लै छाप्नुपर्छ। किन भन्दा 1 नम्बर वडामा चाहिँ
3वटा दल उठ्लान्, 2मा चाहिँ 4वटा दलले उम्मेदवारी दिन सक्छन्। त्यो खालको हुन्छ नोमिनेसन। अथवा स्वतन्त्र 1मा चाहिँ 5 जना होलान्, 2मा 3 जना हुन पनि सक्छन्। किन सबभन्दा सानो युनिट कन्स्टिट्युएन्सीको वार्ड हो। वार्डबाट पनि दुरुपयोग हुने चान्सेस हुन्छ कि नै भन्ने मात्रै सवाल अब यसमा चाहिँ। एउटा कुरा त्यो गर्दाखेरि हाम्रो पूर्वानुमान गरेर छाप्नुपर्छ। त्यति चाहिँ हाम्रो छोटो यो 10-11 दिनमा छापेर फेरि त्यहीँ पुर्याउन त्यो सम्भवै हुँदैन। त्यसैले प्रि एजुम्सन गरेर यति उम्मेदवार होलान्, यति दलले भाग लिएलान् भनेर पहिल्यै छाप्नुपर्छ। हामीले 77 जिल्लाको चाहिँ अब कति दलहरू होलान् भनेर विभिन्न तथ्यगत आधारमा एक्सपर्टहरूलाई राखेर मतपत्र डिजाइन गऱ्यौँ। गरिसकेपछि हामीले विगतको ट्रेन्ड यति चाहिँ स्वतन्त्र उठेका थिए, यति उठ्लान् भन्नेमा पनि अझै 2-3 बढी नै थपेर हामीले मतपत्रको डिजाइन गरेका थियौँ। तर रह्यो कुरा के भन्दा अब यसपटक त पुगेन त्यो 43वटा स्थानीय तहमा स्वतन्त्रको सङ्ख्या यति बढी भयो कि हामीले पूर्व अनुमान गरेर छापेको मतपत्रले पुगेन। जसले गर्दाखेरिमा हामीले 43 स्थानीय तहको मतपत्र 13,04,000 थान मतपत्र पुनः छाप्नु पर्यो। र आयोगले पहिले नै हामीले क्यालकुलेसन गर्दा 1,94,00,000 चाहिँ मतपत्र छाप्ने योजना बनाएको थियौँ। त्यो अब 6वटा त्यसै दुरुपयोग त हुँदैन। त्यो हुँदैन, एकदमै सङ्ख्या गनेरै गएको छ। त्यो सबै नेपाली सेनाको चाहिँ नियन्त्रणमै रहेर छापिया छ घेराबन्दीमा। त्यसपछि उहाँहरूले नै त्यो सेक्युरिटी ट्रान्सपोर्टेसनको जिम्मा हेलिकप्टरदेखि लिएर ट्रकबाट गएको छ, उहाँहरू नै स्कटिङ गरेर जानुभएको छ। त्यस हुनाले त्यो हुँदैन। निर्वाचन अधिकारीमा कति पुगेको छ त्यो पनि रेकर्ड छ र कति मतदान अधिकृतमा गयो त्यो पनि सबै रेकर्ड हुन्छ। त्यस हुनाले यो दुरुपयोग हुन्छ सम्भावनै हुँदैन, त्यो परिकल्पनै नगरौँ। र आयोग यसमा त एकदम विश्वस्त छ, विश्वस्त हुनलाई आग्रह गर्छ सबैलाई। त्यस हुनाले अब यो मतपत्र एउटा कन्टिन्जेन्सी प्लानिङ, एउटा तत्कालिक योजना अनुसार छाप्नु परेको, किनकि तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नुपर्छ। निर्वाचनको सन्दर्भमा नि देयर इज नो टुमारो इन इलेक्सन भनिन्छ, हामीलाई त्यो छुटै छैन। त्यस हुनाले हामीले त्यो व्यवस्थापन गर्नुपर्छ। आचार्यजी, अन्तमा एकदम छोटोमा निर्वाचन आयोग चाहिँ आफ्नो निर्णयमा कतिको अडिग पाउनु कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ पहिलो कुरा के हो भने निर्वाचन आयोगले सक्दो प्रयास गरेको अनुभव मैले पनि गरेको छु। र त्यहाँ निर्वाचन आयोगको खोटै मात्रै देखाउने चाहिँ अभियानमा हामी छैनौँ। मतदाता शिक्षाको कमी कमजोरी छ, राजनैतिक नेतृत्वको इच्छा शक्तिको कमजोरीले गर्दा धेरै आचार संहिताको उल्लङ्घन भएको छ। यी हामीले देखिरहेका विषय हुन्। हस् दुवैजनालाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याल, त्यसै गरी नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्य। दुवैजनालाई निर्वाचन महासङ्ग्राम कार्यक्रममा आइदिनु भयो, फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र कार्यक्रमको समय सकिएको छ, म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।